गमाए। गमाए। नमस्कार म टेकराज बस्ती रेडियो नेपालको कार्यक्रम शैक्षिक बसमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ यो कार्यक्रम प्रत्येक मङ्गलबार बिहान सवा आठ बजेदेखि नौ बजीसम्म रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा डब्लु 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 डट रेडियो नेपाल डट जिओभी डट एनपी मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ शैक्षिक बहस शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समस्या समाधानका लागि रेडियो नेपालको एउटा सकारात्मक कोसिस हो यस कार्यक्रममा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विज्ञ विद्वान प्राज्ञ प्राध्यापकहरूको अनुभव ज्ञान र सिप पनि समेट्ने प्रयास गर्ने गर्छौँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयप्रति सदैव गुनासो र समस्या आइरहन्छन् किन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयप्रति गुनासो र समस्या आइरहन्छन् समस्या आउनुका कारणहरू के हुन् र समस्या समाधान गर्न के के गर्न सकिन्छ र परीक्षा नियन्त्रण कार्यालयमा नेतृत्व सम्हालिरहेका परीक्षा नियन्त्रकको अबको योजना के छ यिनै विषयमा छलफल बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक का सह प्राध्यापक पुष्पराज जोशी यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बसमा हार्दिक स्वागत छ धन्यवाद त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन सुरु गरेको कति वर्ष भयो मैले पच्चिस वर्ष भयो सेवा सुरु गरेको झन्डै पच्चिस वर्ष त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा विभिन्न निकायमा बसेर काम गर्नुभयो त्यसो भए तपाईँलाई त त्रिभुवन विश्वविद्यालयका समस्याहरूको विषयमा थोरुभ त जानकारी होला नि है आफूले सुरु गरेको पेसागत अनुभवलाई हेर्दाखेरि मैले सुरुदेखि अहिलेसम्म त्रिभुवन विश्वविद्यालय मात्रै काम गरेका हुनाले यस का प्रत्येक आयामहरूको बारेमा पुरा जानकारी छ भनौँ प्राय विद्यार्थीले भन्ने गर्छन् क्या कसैलाई दुःख पाउने मन भयो भने त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा जानु पर्यो भन्छन् तपाईँले चा विषय यो कुराहरू कुनै विद्यार्थीको सुन्नु भएको छ कि छैन अब पहिला त अब हामी पनि त्यही त्यो प्रोडक्ट भएको हुनामा आफै पनि हुन्थ्यो समय साधन स्रोतहरूको कमीले गर्दाखेरि त्यस्तो हुन सक्थ्यो तर अहिले हेर्दाखेरि म गएको करिब आठ महिना हुन लाग्यो मैले हर सम्भव विद्यार्थीहरूका गुनासाहरूलाई एड्रेस गर्ने काम गरेको छु र जस्तो ट्रान्सक्रिप्लेनलाई पनि दस बाह्र दिन पर्खिनु पर्थ्यो प्रब्लमहरूलाई घटाएर मैले तिन दिनमा झारिसकेको छु सबै प्रक्रिया मिल्याछ भने तिन दिनमा ट्रान्सक्रिप्ट म दिने गरिरहेको छु अहिले र अब यसलाई पनि अझै व्यवस्थित बनाउनलाई टियुईएमआईस प्रविधिमा जाँदैछौँ हामी त्यसमा गइसकेपछि एक्जामिनेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ त्यसमा चाहिँ के भने सफ्टवेयरबाट जाने कम्प्युटराइज गर्ने सबै त्यसमा गइसकेपछि विद्यार्थीको रजिस्ट्रेसन नम्बर इनरोल हुन्छ पहिला रजिट्रेसन नम्बर भएपछि फ्याकल्टी वाइज उसको सब्जेक्टको कोड नम्बर सहित इन्ट्री भयो त्यसमा फर्म इन्ट्री गर्दाखेरि जस्तो ह्युमनएर हो मान्छेले इन्ट्री गर्दाखेरि नाम फरक पर्ने विषय फरक पर्ने हुन्छ अब त्यसमा हुँदैन त्यो सफ्टवेयरले नै त्यसलाई रिजेक्ट गरिदिन्छ विद्यार्थीको ए नाम विद्यार्थीको छ फ्याकल्टी कुनै फ्याकल्टीमा भर्ना भयो त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि उसको रजिस्ट्रेसन नम्बर पहिला हामी कम्प्लिट इन्फर्मेसन इन्ट्री गर्छौँ जस्तो ब्याङ्कमा खाता खोल्छौँ नि त्यसै गरी त्यसको खाता क्लियर भयो त्यहाँ राखिन्छ त्यो राखिसकेपछि अब उसले गर्ने जति पनि कार्यक्रम छन् सबै त्यसमा आउँछ त्यो आइसकेपछि के हुन्छ भन्दाखेरि उसले कुनै विषय दिनुपर्ने विषय विषयभन्दा अर्को भर्यो फर्म भर्दाखेरि त्यो पनि एक्सेप्ट गर्दैन त्यसले गर्दाखेरि समस्याहरू न्यून हुँदै जान्छन् र

लाग्छ सेटअप गर्न किनभने एक महिनाभित्र हामी त्यो सिस्टममा जान खोज्दैछौँ त्यो लागु भएर हामीले प्लान अनुसार चाहिँ के छ भन्दाखेरि विद्यार्थीलाई आइटी प्रविधिमा गएर फर्म पनि अब अनलाइनबाटै भर्ने त्यो लाग्ला चार वर्ष लाग्न सक्छ सुरुमा वैशाखभित्र पाँचवटा क्याम्पसहरूमा हामीले अनलाइन फर्म भर्ने चाहिँ प्रविधि चाहिँ हाम्रो टार्गेटमा छ र यो गरिसकेपछि वास्तवमा मैले अपरेसन स्ट्याटिस्टिक्स विषय हो मेरो र यसमा मेरो पनि के छ भन्दाखेरि अर्गनाइजेसनलाई कसरी राम्रो बनाउने वेस्टेज कसरी मिनिमाइज गर्ने अप्टिमम आउटपुट कसरी दिने भन्ने सिद्धान्त अनुसार अब अहिलेलाई चाहिँ हेर्दाखेरि सिचुएसनमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय जतिखेर साठीवटा आङ्गी क्याम्पस थिए त्यो कन्सेप्टमा बनेको हो त्यसको स्पेस कर्मचारीको संख्या हेर्दाखेरि वास्तवमा काम धेरै गरिरहेछन् पनि अहिले एघार सय आठ क्याम्पस छन् त्रिभुबाट सम्बन्धन अब त्यति विद्यार्थीहरू वर्षे नै तिन लाखदेखि छ लाख विद्यार्थीहरूले परीक्षा दिन्छ त्यसलाई व्यवस्थित गर्नु कहीँनिर सानातिना एरर हुनु हिमान एरर हो त्यो पनि त्रिभुवन विश्वविद्यालय आफ्नो जुन साख भन्छौँ हामी त्यो जोगाउन सफल भएकै छ अहिलेसम्म त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको नेतृत्व चाहिँ परिवर्तन भइरहन्छ सामान्यतया तर नेतृत्व परिवर्तन भइरहने नेतृत्वले गर्न नसक्ने कारण चाहिँ के रहेछ चाहिने भन्दा बढी विद्यार्थी संख्या रिसोर्स कम कर्मचारी संख्या कम भएको त्यसले गर्दाखेरि के हुन्छ उसले लागेको हुन्छ पुरा प्रयत्न गर्छ तै पनि संख्या अत्यधिक भएको अहिलेसम्म तपाईँ भन्नुहुन्छ भने उच्च शिक्षामा राज्यको तिरासी पर्सेन्ट ट्युबमा छ हुन त अहिले चौधवटा युनिभर्सिटीको आइसक्यो तर अधिकांश विद्यार्थीहरू त्रिमै छन् र विषय पनि धेरै छन् झन्डै सत्ताइस सय विषयको परीक्षा हुन्छ एक वर्षमा त्यत्रो विद्यार्थीहरू छन् त्यसलाई म्यानेज गर्दाखेरि कहीँनिर सिस्टमेटिक भएन पुरानो ट्रेडिसनल पद्धति भएको हुनाले अलिकति गाह्रो छ भनेपछि नेतृत्वको दोष चाहिँ होइन त्यो भित्रको लोड बढी भएर अझ विद्यार्थीको संख्या बढी भएर परीक्षा दिने विषयहरू बढी भएका कारणले चाहिँ नेतृत्वले काम गर्न नसकेका हो त्यसो भए त्यसमा सानातिना समस्या आउँछन् गरिराख्या हुन्छ तर गर्दाखेरि के भने जस्तो कहिले कहाँ रिजल्ट नै धेरै समय लाग्ने गर्थ्यो अहिले आएर हामीले पाँच महिनाभित्र रिजल्ट गर्न र प्र्याक्टिसमा पनि परीक्षा नियन्त्रण कार्यालयमा आउने प्राय नेतृत्वहरूलाई सुरुमा उहाँलाई सोध्यो भने उहाँले के भन्नुहुन्छ भने मेरो योजना चाहिँ क्यालेन्डर बनाउँछु क्यालेन्डर अनुसार कहिले परीक्षा गर्ने कहिले रिजल्ट निकाल्ने कहिले कुन विषयको भर्ना गर्ने भन्ने कुराहरू उहाँहरूले भन्ने सबैभन्दा पहिलो शब्द नै यही हुन्छ तर क्यालेन्डर कहिले नभन्ने म स्वयं दुई हजार छ्यासठी सालको भर्नामा पहिलो वर्षको परीक्षा चाहिँ उन्नाइस महिनामा दिएको थियो कि मैले दिनुपर्ने समय दस महिना बाह्र महिना क्यालेन्डर चाहिँ बनाउँछु भने तर क्यालेन्डर चाहिँ कहिले नभन्ने त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय जाँदैको त्यही हुने यो समस्या चाहिँ कारण चाहिँ के हो त्यसो भए यसको मेनली भन्नुहुन्छ भने राजनीतिक प्रभाव हो राजनीतिक के भन्दाखेरि हाम्रो विश्व प्राय संसारका सबै विश्वविद्यालयहरू राजनी राजनीतिबाट टाढा छन् हाम्रो देशको जति छ विद्यार्थी सङ्गठनहरू राजनीतिक एक्टिभिटीमा इन्भल्भ भएका कुनै देशमा केही अप्रिय घटना घट्यो त्यसको प्रत्यक्ष असर विद्यार्थीहरूमा पर्छ र जसले गर्दाखेरि क्यालेन्डरहरू मिलाउँदा कुनै अप्स्याकल आउँछ नेचुरल होला त्यस्ता अप्स्याकलहरूले गर्दाखेरि पक्कै पनि हाम्रो प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि अनियमितता हुन आउँछ वास्तवमा टार्गेट के हो हाम्रो क्यालेन्डर दस महिनामा परीक्षा दिने लिने त्यसपछि रिजल्ट गर्ने र त्यो के हुनुपर्थ्यो भन्दाखेरि ठ्याक्कै सेड्युल अनुसार जानु पर्थ्यो अब कहिले बाढी आउँछ त्यो त कसैले गरे होइन प्रकृतिले गरे हो त्यसले गर्दा के हुन्छ भने पन्ध्र दिन बिस दिन एक महिना परीक्षा सार्दाखेरि क्यालेन्डरमा चाहिँ फरक पर्न जान्छ त्यो त कहिले कहाँ हुने भवितव्य घटनाहरूका कारणले हो ठिकै छ राजनीतिक अस्थिरताका कारणले विद्यार्थी सङ्गठनहरूका कारणले कहिलेकाहीँ परीक्षा पनि ढिलो होला तर परीक्षाको नतिजा निकाल्नुपर्ने हो विद्यार्थी संगठनले अन्य राजनीति सङ्गठनले कसरी प्रभाव पारे त्यसो भए नतिजामा त गरेका छैनन् परीक्षा टाइममा भयो भने त्यसपछि रिजल्ट गर्दाखेरि तपाईँको अब म्यान पावर मैले सुरुमै भने थोरै म्यान पावर छ लोड धेरै छ त्यसले गर्दाखेरि के छ भन्दाखेरि उसले आफ्नो सेड्युल बनाएको हुन्छ काम त गर्छ आठ दस घन्टादेखिको गरिरहेको हुन्छ तैपनि के भन्दाखेरि धेरै अब त्योसँग अरू फ्याक्टरहरू पनि जोडिएका हुन्छन् जस्तो शिक्षकहरू भयो परीक्षण गर्ने सम्परिषण गर्ने रिजल्टसँग इन्भल्भ गर्ने त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको आज अलिकति खुलेरै कुरा गरौँ जस्तो लाग्यो मलाई त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको विषयमा त्यसो भए तपाईँले भनेअनुसार त जनशक्तिको अभाव पनि भन्नुभयो जनशक्तिको अभाव भएको कुरा तपाईँहरूले जानकारी गराउने कुनै व्यवस्थापन निकायमा होला जानकारी चाहिँ त्यसो भए जानकारी गरेर समग्रमा भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा अहिले कर्मचारीको चाहिँ स्क्यार सिटी छ किनभने अब यहाँ राज्यको पोलिसी पनि अलिकति के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई भन्दाखेरि सरकारी क्याम्पस भन्ने हुन्छ चा। उसरी चाहिँ अटोनोमस बढी हो अब त्यसमा चाहिँ के छ भने तलबदेखि लगाएर जति स्थायी दर पनि छ त्यतिको हेड काउन्ट गरेर राज्यले दिन्छ बाँकी म्यानेज गर्न विश्वविद्यालय आफैलाई धौध हुन्छ विश्वविद्यालय पनि क्याम्पसलाई के त्यही अनुसार हेड काउन्ट गरेर दिन्छ चा। त्यहाँ चाहिँ विद्यार्थीको संख्या बढी हुन्छ पार्ट टाइम क्लास लिनु पर्यो पार्ट टाइम टिचर राख्नु पर्यो विद्यार्थीबाट भनौँ शुल्क बढाउनु पनि त्यति सम्भव हुँदैन सर्वसुलभ शिक्षा दिने देशको जेठो विश्वविद्यालय भएको हुनाले त्यता पनि जान नसक्ने अवस्था हुँदाखेरि कर्मचारीको दरबन्दी बढाएर चाहे जति दिन सक्ने अवस्थामा विश्वविद्यालय आफै पनि पुग्न सकिएको छैन अनि विश्वविद्यालयसँग स्रोत त नभएको होइन व्यवस्थापन गर्न नसकेका जस्तो लाग्छ मलाई चाहिँ अब स्रोत केही मात्रामा गरिरहेछन् अहिले जस्तो अटोनोमीमा जाने कन्सेप्ट पनि दिएको छ धेरै क्याम्पसहरू आगी क्याम्पसहरूलाई अटोनोमी गरेर एक दुईटाले राम्रो काम पनि गरेका छन् तर अब त्यो कहिलेसम्म जान्छ र के गर्छ भन्ने कुरो गर भोगचलन गर्न पाउने जुन टिउका रिसोर्स हुन् त्यसलाई कुनै स्पेसिफिक यो गर्ने भन्ने खास खाका नभएर पनि यो अवस्था आएको हो तर रिसोर्स के छ भने जग्गा जमिन हो ट्युको अब त्यो जग्गा बेचेर खाने भन्ने कुरो अलि सुहाँ भोलि विद्यार्थी सङ्ख्या बढ्छ इन्फ्रास्ट्रक्चर बढाउनु पर्यो त्यतातिर पनि जान नसक्ने अवस्था हुनाले अब मैले देखेको देशको एउटा गरिमा नै हो त्रिभुवन विश्वविद्यालय बाहिर चाहिँ जहाँ पनि छ गुडविल जे जस्तो भनी परीक्षादेखि लिएर सबै ठाउँमा त्रिवुन विश्वविद्यालयको आफ्नो गुडविल भनेको यति विद्यार्थी हुँदा कसरी चलाछ भनेर चा बाहिरबाट भिजिटरहरू आउनुहुन्छ हामी mm. परीक्षा यति छ यति विषयमा हुन्छ यति फ्याकल्टी छ भने देखाउँछौँ देखाउँदाखेरि उहाँले जिब्रो टोक्ने अवस्था छ कुनै युनिभर्सिटीमा हाम्रो एउटा क्याम्पसको विद्यार्थी जति छन् त्यतिमै युनिभर्सिटी छ प्रायः उनीहरूका ग्रेजुएट mm तिन सय चार सय हुन्छन् हाम्रो वर्षेनी असीदेखि एक लाख एक लाख असी हजारदेखि एक लाख विद्यार्थीहरू ग्रेजुएट हुन्छ त्यसले गर्दा जतिसुकै भए पनि अब यसलाई चाहिँ अलिकति रिसोर्स युटिलाइजेसन गर्छ र अहिलेको नेतृत्वलाई फन्डिङको पनि व्यवस्था गरिरहेको छ जस्तो वर्ल्ड ब्याङ्कसँग पनि अलिकति सहकारी गरेर जसले गर्दाखेरि एजुकेसनमा रिफर्म ल्याउने भन्ने कुरो युनिभर्सिटी hmm. ग्रान्ड कमिसनको नेतृत्वमा लागु भएको छ त्यो अनुसार पनि हामी केही मात्रामा परीक्षालाई चाहिँ छिटो गर्न सकिरहेछौँ विद्यार्थीहरूको विद्यार्थी सङ्गठनको राजनीति क्रियाकलापका कारणले त कहीँ कतै असर पर्यो होला त्यो नपरेको भन्न सकिँदैन व्यवस्थित तरिकाले विद्यार्थी राजनीति गर्न नसक्नुको कारण पनि होला तर विद्यार्थी भन्दा बाहिर प्राध्यापकहरूको आफ्नो राजनीति हुन्छ त्यो भित्र कर्मचारीको आफ्नो राजनीति हुन्छ उनीहरूले गर्ने राजनीति कारणले पनि अप्ठ्यारो हो कि होइन अहिलेका दिनमा मैले भन्दाखेरि अब मेरो अनुभव भनौँ भन्थे पहिला विद्यार्थीहरूबाट धेरै अपस्ट्रागल हुन्छ भन्थे हुं। अन्त अब त्यस्तो किसिमको अवस्था पनि आएको छैन र मैले विद्यार्थीबाट त्यस्तो असहयोग पाएको छैन किनभने खुलेरै भन्नुपर्छ विद्यार्थी पनि अवेरनेस आयो उहाँहरूको पनि के भने राजनीति हुन्छ एक्स्ट्रा टाइममा पढ्ने विद्यार्थीलाई किन त्यो अपर्च्युनिटीबाट बाहिर गर्ने हुन्छ मलाई कुनै किसिमको अप्ठ्यारो गरेका छैन सहयोग भएको छ त्यो विद्यार्थी विद्यार्थी सङ्गठनबाट मैले पूर्ण रूपमा सहयोग पाएको छु त्यो विद्यार्थी कुरा भयो मैले वि भित्रको जुन राजनीति हुन्छ कर्मचारीको राजनीति पनि त्यो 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 भित्र हुन्छ हुन्छ नि कारणले कारणले राजनीति जुन आफ्नो होला अन्य अप्ठ्यारो कति परेको छैन प्राध्यापकहरूको आफ्नो पेसागत हुने हो कर्मचारीको पनि पेसागतसँग मात्रै छ अब कुनै राजनीतिक कलर जस्तो त्यहाँ कुनै किसिमको अस्ट्रागल गर्नेमा कतैबाट छैन त्यसमा चाहिँ सबैले के बुझिएका छन् भन्दाखेरि विश्वविद्यालय हाम्रो हो विद्यार्थीले पढ्नुपर्छ शिक्षकले पढाउनु पर्छ त्यो कन्सेप्टमा त्यो बाहिर कसैले गर्छ आफ्नो ठाउँमा छ तर हाम्रो परीक्षामा कुनै किसिमको त्यस्तो अप्ठ्यारक छैन परीक्षा तोक्दाखेरि परीक्षाको सेड्युल निकाल्दाखेरि परीक्षाको निकाल पर फर्म भर्दाखेरि एउटा फ्याकल्टीसँग अर्को फ्याकल्टीको एउटा विषयसँग अर्को विषयको यो समन्वय चाहिँ हुन्छ कि हुँदैन हुन्छ त्यो त बनाउँदाखेरि हामीले चाहिँ जस्तो भनौँ अब विद्यार्थी धेरै भएको हुनाले सेन्टर धेरै राख्न अलिकति गाह्रो छ हामीलाई त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एउटा दुईटा फ्याकल्टीको एक्जाम विद्यार्थी सङ्ख्याको आधारमा फर्म भरेपछि विद्यार्थीको कुन विषयमा कति परीक्षार्थी कतिजना छन् भन्ने निस्किन्छ त्यो निस्केपछि त्यो सब्जेक्ट नजुर्ने गरी हामी चाहिँ सेड्युलिङ गर्छौँ मैले किन जोडेको भने योभन्दा अघिल्लो दुई वर्ष लगातार दुई वर्ष यता एलएलबी फर्स्ट इयरको इक्जाम र मास्टरको फर्स्ट इयरको इक्जाम सँगसँगै भएको छ कुनै कुनै विषय त यता एलएलबी को, को, को सब्जेक्ट पनि त्यही दिन यता मास्टरको इक्जामको सब्जेक्ट पनि त्यही दिन तर त्रिवुन विश्वविद्यालय एउटा प्रावधान के गरिदिएको छ भने ब्याचलर पास भएर पढ्ने पनि एलएलबी ब्याचलर पास भएर पढ्ने पनि मास्टर हो त्यो दुइटाका कारणले विद्यार्थीले उसले दुइटै पढ्न चाह्यो उसले प्रावधान त त्यो राखिदिएको छ नि त्यो कारणले विद्यार्थीले एकातिरको इक्जाम छोड्नुपर्ने स्थिति आयो हो यो भएका कारणले चाहिँ मैले तपाईँहरूको सम्बन्ध

एलएलबी र मास्टर प्रोग्राममा अबकोमा चाहिँ के छ भने मास्टर विद्यार्थीले रेगुलर पढ्नु पर्छ त्यस हुनाले अहिले टियुले पनि के गरेको छ भन्दाखेरि विद्यार्थीलाई एउटा सब्जेक्ट पास गर्ने त्यसपछि अर्को भर्ना गर्ने पहिला के हुन फर्स्ट दिनु पर्यो एकै वर्ष दुईटा विषय पास गर्दाखेरि त्यस हुनाले वान इयर बिएड एलएलबी र मास्टर प्रोग्राममा हो अब त्यो हामीले छुट्टै टाइममा गरेर परीक्षा छोड्नु पर्ने

सालदेखि विद्यार्थीलाई चान्स दिएको छ चा। र यो बिचमा के रहेछ भन्दाखेरि त्रिहत्तर सालको ब्याक पेपर हाम्रो छुट्या रहेछ मिलाउँदाखेरि छुटेको रहेछ त्यो पाउँदाखेरि यो चुनावको बेला चाहिँ मैले चान्स विद्यार्थीहरू फर्स्ट इयर र सेकेन्ड इयरको एक्जाम गरेँ त्यो रिजल्ट गरेपछि फर्म पनि खोल्याएको छु सँगै र फागुनको लास्ट विकदेखि मास्टर सेकेन्ड इयरको र चैत लास्ट विकदेखि फर्स्ट इयरको परीक्षा गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूले हाम्रो चाहना के थियो भने चाँडै गरौँ भने विद्यार्थीहरूले के भनेपछि बिचमा अब चुनाव भयो यताउति भयो धेरै भयो अलि पर साह्रो भनेको धेरै रिक्वेस्ट गरे र मैले पनि भने कि क्यालेन्डर बिग्रिन्छ हेरौँ तपाईँहरूलाई चाहिँ मार्ग पर्दैन उहाँहरूको भनाइ चैत पन्ध्र पछि सेकेन्ड इयर लैजाऊ भन्ने थियो हिजो अस्ति दुई तिन ठाउँबाट विद्यार्थीहरू आउनु पनि भएको थियो अनि उहाँहरूलाई कन्भिन्स गरेँ मैले ठिक छ तपाईँलाई चाहिँ पढ्नलाई एक दुई दिनको ग्याप दिइछ रुटिन म एक दुई दिनमा निकालिदिन्छु जसले गर्दाखेरि विद्यार्थी के हुन्छ भन्दाखेरि ए मेरो परीक्षा भयो भने पढ्नतिर जान्छ त्यसो गर्दाखेरि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पर्यो र मेरो सेड्युल मिलाउनु पर्छ किनभने बैशाख भित्रै चाहिँ फोर्थ इयरको गरिसक्नुपर्छ अनि थर्ड इयर आउँछ र हामीले अहिलेको भर्ना जुन हाम्रो नयाँ सिस्टममा लागु गर्ने चाहिँ गइरहेको हामी त्यो मङ्सिर एगतेबाट पढाइ हुने वैशाखमा फर्म भर्ने श्रावणमा त्यसको परीक्षा हुने र कार्तिकमा रिजल्ट हुने त्यहाँबाट हेर्नु होला एक वर्ष मङ्सिरमा भर्न भएको छ कार्तिकमै चाहिँ उसको रिजल्ट गरिसक्ने प्रावधान हामी हिँड्दैछौँ त्यो सेकेन्ड इयरमा जान्छ त्यसैलाई चाहिँ हामी फेरि क्यालेन्डर अपडेट गर्दै एउटा चाहिँ विद्यार्थीलाई कमसेकम हाम्रो ट्युको यो यस्तो चाहिँ एकाडेमिक क्यालेन्डर यो हो भन्ने कुरो सेड्युल निकाल्न खोज्दैछौँ र यसलाई हेर्दाखेरि अब राष्ट्रिय परीक्षा बोर्डको बाह्रसम्मको पनि हेर्नु पर्यो बाह्रको रिजल्ट नआइकन हाम्रो सेड्युल हुँदैन त्यसले गर्दाखेरि राष्ट्रिय नीतिमै अलिकति समन्वयकारी भूमिका खेल्नुपर्छ र म राष्ट्रिय परीक्षा बोर्डमा पनि पदेन सदस्य भएको हुनाले त्यहाँ पनि कुरो उठाउँछु र त्यसले गर्दाखेरि अब हाम्रो भर्ना कहिले खोल्ने भन्ने कुरो त्यो हाम्रो निकायमा चाहिँ खबर गर्छु चा। नतिजा प्रकाशनको कुराहरू छ नि नतिज प्रकाशन चाहिँ त्रिमुन विश्वविद्यालयले आफ्नो नीतिमा चाहिँ तिन महिनाभित्र रिजल्ट निकाल्ने भन्ने कुरा होला छ तर प्राय तिन महिना भन्दा पनि आएको छैन तिन महिना परीक्षा निकाल्न नसक्नुको कारण चाहिँ के हो त्यसो भए तिन महिना भन्दाखेरि अब यस्तो छ पहिला परीक्षा सकिन्छ अधि भरि अब सतहत्तर जिल्ला भयो पचहत्तर हुँदाखेरि चौहत्तर जिल्लामा क्याम्पसहरू छन् मनाङ बाहेक त्यो ठाउँमा परीक्षा हुँदाखेरि झन्ै तपाईँको विद्यार्थी हेर्दाखेरि एक महिनाको ड्युरसन हुन्छ कपी कलेक्सन गर्नु पर्यो कपी कलेक्सन गर्दाखेरि सबै ठाउँमा ल्याउँदाखेरि पन्ध्र दिन दिन जति बेला चाहिँ कपी कलेक्सन हुन्छ परीक्षण गर्नलाई अब के छ भन्दाखेरि काठमाडौँ उपत्यका मात्रै सम्भव भएन बाहिर पठाउनु पर्यो यहाँबाट बाहिर पठाउनु पर्यो फेरि कपी यहाँ कलेक्सन भयो त्यसपछि त्यसलाई चाहिँ बाहिर पठाउनु पर्यो बाहिरबाट कलेक्सन गर्नु पर्यो त्यसपछि टेबल वर्क सुरु हुन्छ र त्यसपछि सम्परिक्षणदेखि अरू काम गर्दाखेरि तपाईँले एक महिनामा चाहिँ कमसे कम पन्ध्र दिनमा कलेक्सन गर्ने मैले बनाएको छु क्यालेन्डर बनाएको छु पन्ध्र दिनमा डिस्प्याच गरिसक्यो भने एक महिनाभित्र डिस्प्याच गर्यो एउटा पोका भनौँ दुई सय कपी चेक गर्नलाई नर्मली हामी बिस दिन जति टाइम दिन्छौँ शिक्षकलाई पनि अब कहिलेकाहीँ टिचर त धेरै हुन्थ्यो त्यसलाई पनि हामीले मोटिभेट गर्न सेड्युल मैले बनाएको अब भएका परीक्षामा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले त्यसो भए तिन महिनाभित्र रिजल्ट निकाल्न सक्ने सम्भावना चाहिँ आगामी श्रावणको परीक्षा जुन हाम्रो फर्स्ट इयर अहिले सेड्युल गरेका छौँ त्यसको रिजल्टदेखि हामी गर्छौँ र त्यहाँ अलिकति अबस्टाइकल त्यो टाइममा के देखिरहेको छ भने जस्तो अहिले हामीले फोर्थ इयरको टाइममै निकाल्यौँ थर्ड इयरको पनि निकाल्न सक्यौँ सेकेन्ड इयरमा के हो भन्दाखेरि एक महिना बिदा भइदिन्छ दसैँ र तिहार त्यसले अलिकति हामीलाई असर गरेको छ दसैँ तिहार बिदा अब शिक्षकहरू प्रायः चाहिँ बाहिर गइदिने र कर्मचारीहरूको पनि चाडबाड भएको हुनाले अलिकति काम नहुने अवस्था छ तर श्रावणमै आउने हुनाले त्यसलाई चाहिँ अब दसैँ जस्तो अस्वििन भयो भने त्यहाँसम्म कलेक्सन गरेर ल्याउने र त्यो तिन महिनाभित्र चाहिँ हामीले टार्गेटमा राख्छौँ परीक्षाको यो अलिकति विद्यार्थीहरूको कन्फ्युजन के मैले लेखेर त तन्न लेखेर आएको थिएँ मेरो परीक्षाको रिजल्ट आउँदाखेरि यति थोरै आएन मार्क्स नै आएन भन्ने उनीहरूको एक प्रकारको आरोप के हुन्छ भने क्वालिटी नभएका विज्ञ नभएका आफ्नो त्यो विषयमा त्यति धेरै विज्ञता नभएका प्राध्यापकहरू या शिक्षकहरू कपी जाँच्नेहरूलाई चाहिँ त्यो कपी जाँच्न दिन्छ र त्यो कारणले गर्दा हाम्रो नम्बर कम आयो भन्ने हुन्छ यो कुरा पनि अलिकति प्रश्न पारिदिनु न किन त्यो त्यो त्रिवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमाथि लाग्ने आरोप हो क्या ठिक छ यसो बडा राम्रो प्रश्न गर्नुभयो किनभने पढाउँदाखेरि पनि विद्यार्थीले भन्थे जस्तो क्लासमै हुँदाखेरि पनि के गर्थ्यो भन्दाखेरि हामीले यति लेख्यौँ सर दिएन नम्बर दिएन मैले त्यो गर्दाखेरि केही विद्यार्थीहरूलाई यो क्वेसनको के लेखेको थियो इक्जाममा जे लेखेको थियो त्यो लेख त भनेर मैले मागेँ माग्दाखेरि उसलाई अनि मैले भने त्यसको नम्बर मैले यहाँ राखेँ हो राख्दाखेरि उसले के भने रियलाइज के गर्यो भन्दाखेरि लेख्दाखेरि विद्यार्थी आफ्नो एउटा उसमा जाने भयो पछि बाहिर आज साथीहरूसँग ट्याले गर्दाखेरि के हुन्छ भने त्यसको न्युमेरिकल पोर्सनमा एन्सर हेर्छ मिल्यो <miliow>? उसले त अगाडिको प्रोसेस हेर्दैन नि प्रोसेस नयाँ के हुन्छ भने मेरो त दसमा दस आउनु पर्यो भने तर रियलमा के हुन्छ भन्दाखेरि माथिदेखि बिग्रिसक्यो भने चाहिँ उसको नम्बर त आउने कुरो भएन भएन कोही विद्यार्थी म फेल हुन्छु भने फेरि पढ्न थाल्छ तपाईँ पनि पास भएर आउँछ उसलाई सरप्राइज हुन्छ किनभने माथिदेखि मात्रै गलत छ भन्छ त्यसमा त त्यो बाहेक नम्बर पाउँछ नि त्यसो भए परीक्षा नियन्त्रण कार्यालयको कपी जाँच्न दिने प्राध्यापकहरूलाई मापदण्डलाई मिनिमम पाँच वर्ष शिक्षण स्थायी रूपमा शिक्षण अटुट रूपमा शिक्षण पेसामा संलग्न भयो सम्बन्धित विषय पढाएको विज्ञलाई हामी रोस्टर भन्छौँ त्यसको लिस्ट हुन्छ हामीसँग र कुन विषयको विज्ञ को छ भन्ने कुरो त्यो आधारमा कपी परीक्षण गरिन्छ गर्न दिइन्छ यदि कुनै टिचरबाट गलत भयो भने दोस्रो पटक हामी

च्यालेन्ज मिट गर्ने मेरो ऊ हो मेरो विषयगत पनि हो पढाउँदाखेरि विद्यार्थीहरूले भन्थे परीक्षा कुरा गर्दाखेरि सर जानु पर्यो भन्थे त्यो चाहिँ हाँसो हाँसो उठ्थ्यो त्यतिखेर तर बाहिरबाट जुन हेरेका थिए च्यालेन्ज त छन् तर सक्दै नसकिने अवस्था होइन सकिन्छ त्रिभुव विश्वविद्यालयको सबैभन्दा आरोपित ठाउँ चाहिँ परीक्षा नियन्त्रण कार्यालय हो त्यही मैले अर्को प्रश्न जोडिहालेँ परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ कर्मचारीहरूको व्यवहार पनि अलिकति राम्रो भएन विद्यार्थीप्रति उहाँहरूले बोल्ने शैली उहाँहरूले गर्ने व्यवहार पनि भएन कस्तो व्यवहार गर्यो होला हामी कमसेकम उहाँहरू त उहाँहरूसँग त हामी सेवा माग्न आएको हौ सेवाग्राहीलाई उहाँले गर्नुपर्ने सहयोग उहाँको भाषा शैली कस्तो हुनुपर्ने उहाँहरूलाई थाहा रहेछ अलिकति झल्केर बोल्ने अलिकति व्यवहार नै नराम्रो गर्ने भन्ने पनि छ तपाईँ कहाँ चाहिँ कुनै विद्यार्थी यो गुनासो लिएर आएको छ कि छैन आउँछन् प्रायः आउँदैछन् अब कर्मचारीलाई पनि यो विषयमा काउन्सिलिङ गर्दैछु वास्तवमा सेवाग्राही हुन् विद्यार्थी भनेको हाम्रा उहाँहरूलाई चाहिँ दिने रेस्पोन्स तपाईँहरूले नहुने कामलाई प्रष्ट रूपमा भनिदिनुहोस् यो कारणले भएन हो विद्यार्थी पनि बुझ्छ नि मेरो यस्तो प्रब्लम छ भने आउँछ म कहाँ आउँछन् म सम्झाउँछु यो कारण के भा हो अनि क्लिर सम्झाइदियो भने विद्यार्थी मजाले फर्किन्छ तर कर्मचारीको केसमा अब कोही नेचर बाई नेचर होला हुनसक्छ तर अहिलेलाई चाहिँ मैले के गरेको छु भने जाने बित्तिकै मेरो पहिलो के थियो भने म पनि सेवाग्राहीको रूपमा परीक्षण निर्माण कार्यालयमा गइरहन्थेँ कर्मचारीहरूको हेबिट मलाई पनि थाहा थियो र सुन्नमा आएको र व्यवहारमा के छ भन्ने कुरो मैले पनि परीक्षण गरेका थिएँ मैले पहिल्यै आफ्नो कर्मचारीहरूसँग भेटघाटमा चाहिँ यो कुरो राखेको थिएँ कहाँ यस्ता गुनासा छन् यो तपाईँहरूले मिनिमाइज गर्नुपर्छ अहिलेको जमाना भनेको सबैलाई सेवाग्राही लक्षित हुनुपर्छ हामीले गरेको काम नभए विदेशी उसमा जाँदाखेरि तपाईँको सेवाप्रति त्यहाँ चाहिँ फिङ्गरबाट रेटिङ गर्ने दिन्छ नि ठिक छ छैन भन्ने कुरो त्यस्तो अवस्था छ भने हाम्रोमा त्यो नहोला सिस्टम तर तपाईँको व्यवहारले धेरै ठुलो काम हुन्छ क्लियर भनिदिनु सुरलाई कि यो कारणले भएन भन्ने कुरो गर्दाखेरि अब एक त दिनभरि मोनोटोनस मोनोटोनोस हुन्छ चा कर्मचारी पनि अब विद्यार्थी पनि सोद्धाखेरि कहाँ हो कुन ऊ हो भन्ने कुरो अलिकति त्यहाँ नमिल्या अवस्थामा कोही कोहीले देखाउला तर त्यस्तो मिनिमाइज हुँदै गइरहेछ र जुन मैले पनि फिल गरेको थिएँ अहिले चाहिँ मिनिमाइज हुँदैछ यदि कुनै विद्यार्थीले आजका दिनमा पनि त्यो प्रकारको व्यवहार ग्यो भने त्यसले चाहिँ कहाँ गएर गुनासो गर्ने त्यसो भए सम्बन्धित कर्मचारीको पोइन्ट आउट गरेर म कहाँ आउनुपर्छ म त्यसको निदान गर्छु यदि विद्यार्थीको माग जाइज छ विद्यार्थी चाहिँ आफ्नो उसमा गएको छ आफ्नो प्रक्रियामा प्रक्रियामा पुगेको छ र कर्मचारीले मिसबिहेभ गर्यो त्यस्तो गर्यो भने त्यसको जवाबदे म लिन्छु र सम्बन्धित कर्मचारीलाई के गर्नुपर्छ ट्रिट गर्ने काम मेरो हुन्छ त्रिपुर विश्वविद्यालयमा परीक्षा नियन्त्रण कार्यालयमा जाने विद्यार्थीहरू कहिलेकाहीँ उनीहरूको मार्कसिटमा नाम फरक पर्ने कहिलेकाहीँ नम्बर फरक पर्ने कहिलेकाहीँ रजिस्ट्रेसन नम्बरै नमिल्ने त्यो हुन्छ तर विद्यार्थीले सबै प्रक्रियाहरू पुगाएकै हुन्छ पुगाएको छ होइन विद्यार्थीको गल्तीका कारणले भयो भने त नियन्त्रण कार्यालयको केही दोष रहेन तर उसले आफ्नो प्रक्रिया पुगाएको छ सम्पूर्ण कागजातहरू पुगाएको छ तर मार्कसिट आउँदाखेरि ट्रान्सक्रिप्ट आउँदाखेरि उसकोमा गल्ती भएर आयो भने त्यसको दोषी पनि विद्यार्थी नै हुनुपर्ने हुन्छ क्या त्यसको बाफतको थप पैसा पनि विद्यार्थीले तिर्नुपर्ने हुन्छ हामीले किन तिर्ने भन्छन् कि विद्यार्थीहरू त्यो त्रिवेणी विश्वविद्यालयको गयो भने बिगार्दाखेरि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय उनको आफ्नो प्राप्ति कारणले बिग्रिने अनि हामीले चाहिँ पैसा किने तिर्नुपर्ने भन्ने हुन्छ यो गुनासो पनि छ नि है छ यो गुनासोलाई म तपाईँलाई दुई तरिकाबाट भन्छु के हाम्रो पनि होला किनभने एउटा कस्तो प्रावधान छ भन्दाखेरि फर्म भर्ने म्याद यसको लागि म अलिकति विस्तृतमा जान्छु हुन्छ हुन्छ विद्यार्थीको फर्म भर्ने म्याद हामी पैँतिस दिन दिन्छौँ आजसम्म म्याद छ अनि सात दिन डबल दस सुन् भन्ने दिन्छौँ टेन्डेन्सी के थियो भन्दाखेरि विद्यार्थीको पहिला आज इक्जाम छ बिहान बल्कोमा फर्म लाग्ने र त्यसपछि नम्बर कायम गर्ने त्यस्तो हतार पनि हुन्छ जसले गर्दाखेरि एरर बढी आउँथ्यो जस्तो भनौँ एक बजीबाट एक्जाम छ बिहान दस बजी विद्यार्थी पुग्छ पचास साठीवटा फर्म लगेर आ, लगेर चाहिँ भराएर एडमिट कार्ड लिएर आउने चलन थियो एउटा जड त्यो दोस्रो हाम्रो के छ भन्दाखेरि विद्यार्थी आफू स्वयं चाहिँ फर्म भर्दैन यो प्रब्लम छ कि क्याम्पसतिर जस्तो दियो भने दाई मेरो फर्म भरिदिनु भन्छ कसैलाई भाइ भरिदिनु हुन्छ उसको नाम ए याने एन टी ए छ भने अरू भर्नेले ए यान एन टी लेखिदिन्छ हार्दाखेरि त्यहाँ मिस्टेक आउँछ एउटा त्यो विद्यार्थी पक्षबाट पनि छ दोस्रो हाम्रो के छ भन्दाखेरि कर्मचारीहरूले पनि अब हामीसँग वास्तवमा यथार्थ मैले पुर्याइसकेको छु ठाउँमा अब सायद केही दिनमा यो इएमआई लागू भएपछि त्यही भित्रका कर्मचारीलाई पनि यताउति एडजस्ट गरेर सायद मैले गर्न सक्छु होला कर्मचारीको पनि के छ भने हतारमा गर्छ कम्प्युटरमा इन्ट्री गर्नु पर्यो उसले त्यसलाई चाहिँ करेक्सन गर्दैन कर उसलाई थाहा हुँदैन रुजु गर्नुपर्ने हो नि त्यो रुजु नगरिकन के भन्छ हतारमा आउँछ ट्रिप्लिकेट निकाल्नु पर्छ हामीले क्याम्पसमा विद्यार्थीको लिस्ट दिनु पर्यो आज राति हामीले चाहिँ फर्म भर्ने अन्तिम म्याद राख्यौँ बेलुका बसाएर उसलाई ट्रिप्लिकेट निकाल्नुपर्छ किन भोलि पर्सिबाट इक्जाम हुन्छ क्याम्पस सिट कसबाट गल्ती भएको छ एउटा किन सफर गराउने यो कुरो आयो अब सफर गराउनलाई के छ भन्दाखेरि डिस्करेज गर्नलाई आयो हामीले पैसा लिएको वास्तवमा मैले पनि बुझ्नु पर्ने मैले पेनाल्टी तिर्नु भने के त मैले सचिनलाई हो त्यो नोमिनल अमाउन्ट हो एक सय पच्चिस रुपियाँ लिन्छ त्यसलाई चाहिँ सच्याउनलाई मात्रै हो पेनाल्टी लिएर ए मैले यसो गल् गर, गल्ती गर्छु औ दोहोऱ्याउँदिनँ भन्ने हुन्छ र कर्मचारीबाट भएको छ भने उसलाई फेरि गराउने र त्यसलाई कर्मचारीबाट गर्नलाई हामीले चाहिँ त्यही मिनिमाइज गर्नकै लागि यो सिस्टममा अलिकति चेन्ज ल्याउन खोज्या अब म के भन्छ भने पैँतिस दिनभित्र तपाईँको कुनै गल्ती छ भने चा, त्यो चाहिँ निशुल्क गर्छ ट्युले हो oh, त्यो हामीसँग प्रावधान छ जस्तो ट्रान्सक्रिप्ट नै तपाईँको नाम गलत आयो के भयो भने उसले दिए सब्मिट गर्नुपर्छ ओरिजिनल कपी विदाउट कस्ट चेन्ज हुन्छ अब दुई महिना दुई वर्ष तिन पछि आउँछ त्यस्तो अवस्थामा चाहिँ उसले त्यो तिर्नुपर्ने हुन्छ र यसमा मलाई पनि कता कता देख्छु विद्यार्थी आउँछ नाम बिग्रियो हुन्छ फलानु क्याम्पस यहाँ काठमाडौँ मात्रै होइन टाढाको आउँछ आज सच्याउन लाग्यो भोलि फेरि त्यो सचिन्छ पर्छ एप्लाई गर्छ अनि ट्रान्सिप्ले तिन चार दिनपछि आऊ भन्दाखेरि वास्तवमा उसलाई धेरै कस्टली भएको छ त्यो कुरो आउँछन् म कहाँ म के भन्छु भने उनीहरूलाई पहिलो काम फर्म फर्मकल्ले भयो भने हाँस्छन् विद्यार्थीहरूलाई किनभने छैन त्यो त्यसै त्यसै उसले केही मात्रामा विद्यार्थीको पनि हात छ त्यसमा <स्था> र केही कर्मचारीको हाम्रो पनि छ अब कर्मचारीलाई मात्रै दोष कसरी दिउँ र रस आवरमा गर्नुपर्छ उसँग टाइम हुँदैन त्यही भएर अलिकति म गएपछि म जाँदाखेरि सेकेन्ड इयरको फर्म भर्ने बेला म ट्युमा जाँदाखेरि सेकेन्ड इयरको फर्म भर्ने बेला मलाई चाहिँ जेठ पाँच गते निक्नु भएको थिएँ दस गतेबाट इक्जाम विद्यार्थी फर्म लिएर आए है पाँचै गते छ गते बिहान आएँ अब त्यो दिन त गर्ने कुरो भएन अनि मैले चाहिँ के भन्छ हाम्रो उसबाट अथोरिटीबाट बोर्डबाट यस्तो अवस्था छ भन्दाखेरि ल चप सात गतेपछि नलिने रोके अब म काठमाडौँमै पढाउने हाम्रा शङ्करदेव त्रिचन्द्रका विद्यार्थीहरूले ए सर हाम्रो फर्म नलिने भन्ने पनि भने मैले नै एक दुई तिन म लिन्न ल सात गते आज जति छ बोलदेखि दिन्न अब विद्यार्थीलाई त्यहाँ के छ भन्दाखेरि प्रावधान हाम्रो पनि अदालत जान्छ हेर्नुहोस् है अदालत जान्छ अब अदालतलाई त एक पक्षीय रूपमा भयो विद्यार्थीले मैले फर्म भरेको थिएँ कि मेरो फर्म एक्सेप्ट गरेन अब उसले त्यहाँ कारण देखाओ भन्ने अवस्था पनि रहँदैन उसले तुरन्तै के भन्छ फर्म लिने भनेर हामीलाई दिन्छ परीक्षा सुरु भइसक्यो अब विद्यार्थी आयो उसको नम्बर कहाँ रहेछ यस्ता चाहिँ केही हुन्छन् जसले चाहिँ मिस्टेक भएको छ त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न के गर्यो भने चाहिँ अहिले चाहिँ परीक्षाको सेड्युल निकाल्दाखेरि एक दिन छुटेकोलाई लिइदिन्छु त्यसपछि लिँदैन जस्तो अस्ति ल क्याम्बसमा तिनजना विद्यार्थीले परीक्षा दिन पाएनन् किनभने नियम ला लागु गर्नु भने अलिक सचेत पनि हुनुपऱ्यो नि गर्दाखेरि तिनजना विद्यार्थी क्याम्पस प्रमुख नै आउनु भएको थियो कर्मचारीले कहीँ राखिदिया रहे रहेछ विद्यार्थीको पनि भन्छन् अब विद्यार्थीले पछि ल्यायो भन्छन् कर्मचारी भन्छ पछि ल्यायो विद्यार्थी भन्छन् हामीले टाइमै बुझाएको थियो परीक्षा सुरु हुन लाग्यो एक पेपर गइसकेको थियो बल लाग्यो मैले भने यो ती विद्यार्थीहरू सफर भयो अब आज थाहा पायो भने भोलिदेखि उनीहरूले पनि सचिने मौका पाउँछ देश पुरै संतामा गएको छ विकेन्द्रीकरणमा गइसकेको छ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ ट्रान्सक्रिप्ट ल्याउन दार्चुलाको मान्छे पनि यहीँ आउनुपर्ने ताप्लेजुङको मान्छे पनि यहीँ आउनुपर्ने माथि सोलुखुम्बुको मान्छे पनि जनकपुरको मान्छे पनि यही आउनुपर्ने टाढा टाढाबाट विद्यार्थी ट्रान्समिट ल्याउनका निम्ति एकचोटि परीक्षा नियन्त्रण कार्यालय आउनै पर्ने यो कुरालाई अब विकेन्द्रीकरणमा लैजान सकिँदैन एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले यो मैले भन्नै पर्ने हो मेरो पाटो पनि हो अहिलेसम्म हाम्रा चारवटा क्षेत्रीय कार्यालयहरू छन् विराटनगर पोखरा नेपालगञ्ज र अत्तरियामा केही सहज तीबाट भएको छ फर्म कलेक्सनदेखि लिएर त्यहीबाट इन्ट्री गर्नेसम्म पनि हामीले गरेका छौँ विद्यार्थीलाई त्यहाँसम्म गर्ने एप्लाई गर्ने त्यतिले मात्रै भएन तपाईँको एउटा जुम्लाको विद्यार्थी आउँछ नि सर्टिफिकेट लिनु पचास हजार उसको खर्च हुन्छ रियालिटी हो मास्टर पढ्ने पैसा रियलिटी हुन्छ यथार्थ छ किनभने चार पाँच दिन काठमाडौँ बस्नु पर्यो प्लेन गाडी भाडादेखि लगाएर उस त्यति खर्च हुन्छ अब यसमा के गर्ने हामीले पक्कै पनि डिजिटलाइजेसनको कन्सेप्ट अब सातवटै प्रदेशमा एक एकवटा शाखा कार्यालय खोल्ने त्यसलाई चाहिँ केन्द्रसँग नेटवर्किङबाट जो त्यो प्रावधान भइसकेको छ भइसकेपछि विद्यार्थीका सानातिना ट्रान्सक्रिप्टहरू जस्तो सा मार्कसिट छ हामी क्याम्पसबाटै प्रिन्ट गर्ने प्रावधानमा जाँदैछ मार्कसिटको लागि उसले आउनु पर्दैन क्षेत्रीय कार्यालयमा पनि नआउनु पर्ने अवस्था बनाउँदैछौँ त्यो दिन्छौँ हामी एक्सेस दिन्छौँ प्रिन्ट हुन्छ अब एप्लाई गर्नलाई पनि यसलाई हामीले नयाँ सोच के गरेका छौँ भने क्षेत्रीय कार्यालयबाट जम्मा गर्ने त्यहाँबाट केन्द्रमा आउँछ तर अलिकति सेक्युरिटीको प्रब्लम छ यो ट्रान्सक्रिप्टहरू सबै ठाउँ दिँदाखेरि कतिको अथेन्टिक हुन्छ भन्ने कुरो त्यो डर हुनाले केन्द्रको एक्सेस गरेको डेटाबाट त्यहाँ प्रिन्ट गरेर त्यहाँबाट दिने अवस्थामा पनि पुग्ने हाम्रो कन्सेप्ट छ त्यसको लागि टाइम लाग्ला एउटा सबैले भोगिरहेको धेरै जसो विद्यार्थीले परीक्षामा यो वर्ष उत्तीर्ण हुन सकेन उसले अर्को वर्ष उत्तीर्ण हुन्छ र ऊ मानव यो वर्ष बिरामी भएका कारण उसले परीक्षामा सामेल हुन पाएन परीक्षा पढेकै थियो राम्रै हो अर्को साल उसले राम्रै नम्बर ल्याएर पास गर्यो तर उसको पछाडि स्टार लगाइदिन्छ विदेशी विश्वविद्यालयमा पढ्न गयो भने उसको उसको स्टार देख्ने बित्तिकै विश्व विद्यविद्यालयमा अलिकति हस्किने कुरा अलिकति उनीहरूलाई अप्ठ्यारो कुरा पनि भयो भन्ने बाहिर बजारमा आएको छ तारा चाहिँ नलगाउँदा र कुनै अर्को प्रावधान गर्न चाहिँ हुँदैन यसको लागि सबै सहमत हुनुपर्छ हाम्रो परीक्षामा जुन चाहिँ टेन इयर भन्छु पिरियड भन्छु कि त्यो चाहिँ गर्नलाई के भने चाहिँ त्रिभुवन विश्वविद्यालय मात्रै यहाँ के छ भन्दाखेरि अहिले परीक्षा दिएँ म सेकेन्ड इयर हो गएँ फर्स्ट इयर थर्ड इयरमा गएँ आफ्नो टाइम अनुसार क्लास प्रमोट भयो तर पास जहिले गरेँ किन चार वर्ष चार वर्ष कोर्स भने उसले एक वर्षको कोर्सलाई चार वर्षमा दिनु चारचोटि दिनु पाउने प्रावधान छ यसले गर्दा विद्यार्थीलाई पनि फ्लेक्सिबल भयो तर कस्तोलाई भन्दाखेरि वर्किङ पिपललाई मात्रै त्यो हो सक्यो भने यसको लागि अझै अब सम्भव कतिको हुन्छ अब मास्टरमा त सेमेस्टरमा गयो त्यहाँ हुन्छ नै उसले पर्छ अब चा। हाम्रो चाहिँ एनुअल सिस्टममा पनि परीक्षार्थीको परीक्षा लिने रिजल्ट एक दुई महिनामा गर्ने र एक दुई विषयमा चाहिँ जा जस्तो अरू इन्भेस्टमेन्ट हुन्छ ब्याग छ भने बरु सप्लिमेन्टी तुरन्तै दिनेर स्टार नलाउने त्यो ल्याउनु सक्यो भने सम्भव होला होइन भने तपाईँ रेगुलर विद्यार्थी हो मेहनत गर्नुभयो फर्स्ट डिभिजन आउने ठाउँमा चा दुई पर्सेन्ट कमायो तपाईँ हुनुभयो म ब्याग दिएर भए अर्को साल मैले पढेँ दुई विषय राम्रो नम्बर ल्याएँ मैले सेभेन्टी शेव सिक्सटी फाइभ पर्सेन्ट ल्याएँ तपाईँले फिफ्टी एट ल्याउनु भयो रेगुलर पढ्नुभयो मैले चाहिँ एक वर्षपछि सिक्सटी फाइभ ल्याएँ कम्पिटिसन हुँदा तपाईँको मेरो भने को सेलेक्सन हुने प्रावधान पछाडि यति वर्षमा पास गरेको भन्ने प्रावधान जहिले बनाउन सकिन्छ नि त्यो बनाउनु तारा हटाएर भन्नु खोजेँ तारा हेर्दाखेरि नै अलिकति अप्ठ्यारो देखिने भएको कारणले भन्दा मात्रै भने मैले तारा चाहिँ हटाउने सिस्टम गर्न सकिन्छ कि सकिँदैन भन्नु खोज्नु त्यसलाई हटाउनलाई अब हाम्रो लेभल यो कुरा एकचोटि उठेको पनि हो बिचमा उठाएको छ सदनमा पनि उठाएको थियो अघिल्लो वर्ष त्यही भएर हामीलाई पनि के गर्ने भन्ने आएको थियो तर निर्णय भएको छैन हाउसमा कुरो उठाएको छ लास्ट इयर चाहिँ हाउसमा कुरो उठाएको थियो कि विद्यार्थीलाई चाहिँ एस्ट्रिक्ट नदिने भन्दाखेरि हाउसबाट ऐनमामा व्यवस्था हा भयो भने साइड गर्न सेमेस्टरमा के गर्ने भन्ने कुरो त्यहाँ पनि चलिरहेछ त्यसपछि अब नीतिअनुसार आयो भने हामी त्यसमा त्यो अनुसारको बनाउन सक्छौँ एक्चुली त्रिपुर विश्वविद्यालयको एकजना विद्यार्थीले सर्वोच्च अदालतमा मुद्दा हालेर उसले आफ्नो कपी हेर्ने सिस्टम चाहिँ त्रिभुवन विश्वविद्यालयले आदेश जारी गरेको थियो उसलाई हेर्न देऊ भनेको थियो त्रिभुवन विश्वविद्यालय सर्वोच्च अदालतले चाहिँ यसको कपी यसलाई हेर्न देऊ भनेर भनिदिएको थियो अनि यो कार्यान्वयनमा आएको छ कि छैन प्रावधान चाहिँ के छ कसरी जाने विद्यार्थी प्रावधान के हो भन्दाखेरि तपाईँको परीक्षाफल प्रकाशित भयो त्यसको पैँतिस दिनभित्र चित्त बुझेन भने चाहिँ रिटोटलिङ भन्छौँ हामी रिचेकिङ चेकिङ अनि रिटोटलिङ भन्छौँ त्यो गर्नलाई उसले फर्म भर्नु पर्यो कुन विषयमा हो दुई सय रुपियाँ तिर्नु पर्छ त्यो तिरिसकेपछि पैँतिस दिनपछि अब परीक्षा नियन्त्रण कार्यालयले के गर्छ भन्दाखेरि विज्ञको टिम बोलाउँछ त्यो हेर्न लाउँछ त्यसमा केही हेरफेर छ भने त्यसलाई करेक्सन गरेर विद्यार्थीलाई खबर गर्छ मानव करेक्सनबाट उसलाई चित्त बुझे हेर्न विद्यार्थीलाई त्यसपछिको स्टेप भनेको उसले निवेदन दिनुपर्छ तिन हजार रुपियाँ तिर्नुपर्छ कपी गोप्यता भङ्ग नहुने गरी उसलाई चाहिँ कपी देखाउन मिल्छ तर त्यसमा के छ भन्दाखेरि नम्बर चेन्ज केही पनि गर्न पाइँदैन ऊ बस्छ कसले परीक्षण गरेको के हो भने कुरो उसलाई देखाइँदैन तर विद्यार्थीले कपी पुरा हेर्न पाउने प्रावधान छ त्यो कुनै विद्यार्थीले विद्यार्थी म गएपछि नै तिनजना विद्यार्थीले गरेका छन् र हेरिसकेपछि दे आर सेटिस्फाइड उनीहरूले बुझे कि त्यही भएर जस्तो भन्छु नि म विद्यार्थीहरूले टिचरले थोरै लेखालाई बढी नम्बर दियो बढी लेखालाई थोरै दिन्छ हुन्छ उसले के हुन्छ भन्दाखेरि एउटा फाइनेन्सको विषयमा हाम्रो म्यानेजमेन्टको विद्यार्थीले मैले सम्झाएँ किन तिन हजार खर्च गर्छौ चेन्ज हुँदैन मैले हेरिसकेँ त्यो छैन भन्दाखेरि सर मलाई हेर्नु छ पैसा मतलब छैन मैले डिपोजिट गरिसकेँ स्लिपै लिएर अब भनेपछि ल ठिक छ तयार छौ छु ल जाउ भित्र लगे विज्ञहरूलाई राखी उहाँले देखाइदिनु भयो हामी बोल्दैनौँ उहाँलाई देखाउँदाखेरि क्वेसन नम्बर वान हेऱ्यो उसले लेख्नुपर्ने के थियो यो के थियो टिचरलाई सोध्यो यसको यो किन टिचरले यो कहाँ छ भन्दाखेरि ए हो भने उसले हेऱ्यो दुई नम्बर तिन नम्बर सबै हेर्दाखेरि ए उसले सत्तालिस नम्बर आउँछ भनेको थियो हो तर त्यहाँ सत्ताइस नम्बर आएको थियो पास थियो फेरि पचास नम्बरकोमा पास थियो अकाउन्टमा हो पास थियो मेरो बडी आउँछ भन्ने चाहिँ उसको ऊ हो हेरेपछि उसले के भने चाहिँ ए मैले त घर गएपछि सबै ठिक छ भन्ने लागेको थियो म खुसी भयो भनेर फर्किएको थिएँ दुईजना विद्यार्थीहरू किनभने विद्यार्थी कपी हेर्न पाउने अधिकारमा छ चाहिँ पक्कै पनि जाँच्नेले पनि त हेर्नु पऱ्यो नि भोलि मैले जाँचेको कपी विद्यार्थीले हेर्नु सक्छ भन्ने अवस्था आयो भने ऊ अवेर भएर जान्छ हामी कार्यक्रमको अन्तिमतिर छौँ तपाईँलाई लामो समय त्रिभुवन विश्वविद्यालय झन्डै पच्चिस वर्ष त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा पढाउनु भयो विद्यार्थीहरूले तपाईँबाट आशा पनि गरेका छन् तपाईँको पढाउने जुन कुशलता छ त्यो कुशलता त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा पनि देखिन्छ देखिनेछ र हामी त्रिभुवन विश्वविद्यालयमा अबका दिनमा हामीले दुःख पाउने छैनौँ भन्ने उहाँहरूले पनि अपेक्षा गरेको छ तपाईँको योजना चाहिँ के छ त्यस तपाईँको यो चार वर्षको अवधिमा मैले त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयलाई यहाँबाट यहाँ पुगाएर छोड्छु यो व्यवस्थाबाट यो व्यवस्थामा ल्याएर छोड्छु भन्ने कुरा तपाईँको योजना अलिक छोटकरी धन्यवाद वास्तवमा मेरो मेरो लागि पनि यो परीक्षा घडी हो किनभने त्यत्तिकै चलाउनु भनेको त्यो चलिरहने कुरो हो यसमा फड्को मार्नुपर्ने बेला छ अब एक्जिस्टिङ सिचुएसनबाट हुँदैन इएमआई जाने सिक्सटी नाइनदेखि लागु गरेको थियो वर्ल्ड ब्याङ्कको उसमा म जाँदासम्म त्यो प्रोग्राम कहीँ पनि अगाडि बढेको थिएन मेरो कन्सेप्ट पनि त्यही हो म यस्तो गर्छु भन्नेमा पुगेका थिएँ पदाधिकारीहरूसँग कुरा गर्दाखेरि उहाँले भने त्यो त हामीले इम्प्लिमेन्ट गर्ने प्रोसेसमा छौँ अनि त्यसैलाई चाहिँ मैले कन्टिन्यू mm -hmm. गरेँ र अब त्यसको इम्प्लिमेन्टेसनको फर्स्ट स्टेजमा पुग्दैछौँ mm -hmm. हामी किनभने के, के नीति नियमले एउटा एकजना विज्ञ राख्नुपर्छ विज्ञलाई चाहिँ अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नियुक्ति गर्ने प्रावधान हो त कन्सल्टेन्टको रूपमा आउने हो नि बढी पैसा चाहियोलाई ट्युमा त पाउँदैन भाइस चान्स चान्सलरको पनि तलब तोकिया छ पाउँदैन भने चाहिँ त्यसलाई चाहिँ कार्यकारीबाट सहमति पाएँ मैले विज्ञापन गरेँ अब सात आठ दिनपछि विज्ञ सेलेक्सन गर्ने प्रोसेसमा जान्छु सेलेक्सन गरिसकेपछि त्यहाँ जुन हाम्रो चाहिँ सेटअप भएको छ चा। त्यसमा चाहिँ इम्प्लिमेन्ट गरेर लाने विद्यार्थीलाई काम छिटो छरितो तपाईँको ट्रान्सक्रिप्ट लिने केसमा चाहिँ आजको भोलि चौबिस घन्टाभित्र दिने मेरो लक्ष्य जान्छ आफ्नो रजिस्ट्रेसन नम्बर दिन्छ त्यहाँ इन्ट्री गर्ने बित्तिकै त्यो रेजिस्ट्रेसन नम्बरमा उसको के कैफियत छ भने तुरन्तै प्रिन्ट गरेर दिन्छु उसलाई यो सच्याउ हुन्छ छैन भने ओके भयो प्रिन्टमा जान्छ त्यसरी प्रिन्ट गरिसकेपछि उसले ब्याङ्कमा जस्तो टोकन नम्बर लिन्छ त्यही हिसाबमा आउँछ अब कति आज अथवा भोलि पालो क्युमा बस्ने भयो प्रिन्ट गर्दाखेरि आजको भोलिमा भा जान्छ परीक्षामा समय सापेक्ष निर्धारित समयमा रिजल्ट पनि त्यही अनुसार गर्छु र क्वालिटीमा चाहिँ कमसेकम जुन तपाईँले अहिले धेरै कुरो उठाउनु भयो म पनि यहीँको विद्यार्थी हो र तपाईँले पनि पढ्नु भएको छ सबैको पर्सेप्सन नै के छ भन्दाखेरि यस्तो गर्छन् भने त्यसमा म चेन्ज ल्याउने प्रयत्न गर्छु कसबाट कस्तो प्रकारको सहयोगको अपेक्षा गर्नुभएको छ विद्यार्थीबाट आफूले पढ्नु पड़्ण, पढ्नुपर्छ भन्ने फिलिङ टाइममा चाहिँ परीक्षालाई चाहिँ सघाइदिने क्लास रुममा पढ्न आइदिने कर्मचारीबाट आफ्नो दायित्व पुरा गर्ने शिक्षकबाट आफ्नो दायित्व पुरा गर्ने र सबै जनसाधारणबाट पनि ए हाम्रो विश्वविद्यालय हो हाम्रा छोराछोरीले पढ्नुपर्छ यसैबाट चाहिँ चा। हाम्रो सर्वसुलभ शिक्षा दिने इन्स्टिच्युट यही हो भन्ने कुरो सबैबाट मैले अपेक्षा गरेको छु व्यस्त समयका बावजुद पनि रेडियो नेपालको कार्यक्रम शैक्षिक बसलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद धन्यवाद मेरो पनि दुई चार शब्द यहाँ सबैमा आज पुर्याउनु पाएकोमा रेडियो नेपाल लगायत तपाईँहरूको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु आजलाई कार्यक्रम शैक्षिक बस यति अर्को हप्ता अर्को विशेष बसका साथ उपस्थित हुनेछौँ यतिन्जेलसम्म कार्यक्रमलाई सल्लाह र संयोजन गरिदिनु भएकोमा रेडियो नेपालका कार्यक्रम प्रमुख डाक्टर नवरा लमसाललाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु सुन्दै गर्नुहोला रेडियो नेपाल नमस्कार ऊपर ने सीख निकट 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 छैन जिन

पर्छौ गर्न हुने नहुने कि सबै कुरा गर्छौ न त्यो मलाई बिस्को थैलो चोखो जीवन त्यसै मर्न चाहन म आमा देऊ भए भन्दा भयङ्कर Там гомая.